तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। वैशाख 2 गते राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य गर्न सिफारिस। सुन्तला राष्ट्रिय फल घोषणा गर्न सरकारको निर्णय। रवि लामिछानेलाई बचाउने प्रपञ्च भएको विपक्षी दलको आरोप। अबदेखि आन्दोलनमा भएका भौतिक क्षतिको भरपाई र सुरक्षाकर्मीको उपचार आन्दोलनकारीबाट गराउने गृहमन्त्री रवि लामिछानेको घोषणा। इटा भट्टीमा जिउँदै मान्छे जलाउने अफताब आलमको मुद्दा। वैशाख 3 गतेको पेशीमा होला त कारवाही। 2 दिन विधाको मौका पारी, न्यायाधीश पनि तर्किने तयारीमा। चितवनका युवाले बनाए इलेक्ट्रिक व्हील चेयर। पोखराको गण्डकी बोर्डिङमा रुख काटेको आरोपमा 8 जना विरुद्ध अभियोग दायर। 6 महिना कैदको माग। काठ फर्निचरमा बेचेको आरोप। अग्रखाँचीमा भाइको हत्या अभियोगमा 9 वर्षपछि आफ्नै दाजु पक्राउ परे। अबदेखि फेसबुकमा गलत कमेन्ट गर्नेहरूलाई साइबर ब्युरोले समात्ने। घृणा फैलाएको आरोपमा पक्राउ गर्न सक्ने। बिना अनुमति हिँडुल गर्ने विदेशी नागरिकको सूक्ष्म निगरानी गर्न सबै जिल्ला प्रशासन कार्यालय गिरियाको परिपत्र। धर्म प्रचारमा संलग्नदेखि सूचना गर्न आग्रह। 2080 साल राजनीतिमा उथलपुथल, देशको अर्थतन्त्र शिथिल। क्रिकेटमा फड्को मार्दा फुटबलमा अड्को। सत्य निरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्त गर्न सिफारिस समिति गठन। सुनकोशी मरी डाइभर्सन सुरुङ खन्ने काम अब 510 मिटर मात्रै बाँकी, होला त समयमै काम पुरा। कमेडी जन्द्राको खजुरे ब्रोको टिजर सार्वजनिक। मिस नेपाल नीति शाह यस्तो देखिन्। पुजार सार्कीको पनि टिजर सार्वजनिक, फरक भूमिकामा देखिए आर्यन प्रदीप र पल शाह। रमजानको समयमा लुटपाटको प्रतिरोध गर्दा पाकिस्तानको कराचीमा 19 जनाको ज्यान गयो। एसिसी प्रिमियर कप 2024 मलेसियामाथि नेपालको रोमाञ्चक जित, लगायत अन्य खबरहरू तपाईँ हेर्न सक्नुहुनेछ। कृपया यो मेहनतका लागि यो भिडियोमा 1 लाइक अवश्य गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। आज मिति 2081 साल वैशाख महिनाको 1 गते शनिबार, पञ्चमी तिथि, मृगशिरा नक्षत्र, नयाँ वर्षको सुरुवात, नयाँ वर्षको सुरुवातको प्रसङ्गबाट। आजबाट विक्रमसम्म 2081 साल सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन हामी आज आइपुगेको छ। नयाँ वर्ष, नयाँ उमङ्ग, नयाँ उल्लास, नयाँ थालनी, सबै कुरा नयाँ छ। वर्षभरि रमाइलो होस् भन्ने कामनाका साथ धुमधामले नयाँ वर्ष मनाइने गरिन्छ। पृथ्वीमा जहिलेदेखि समयको गणना वर्षमा गर्ने चलनको विकास भयो, त्यहीबाट नयाँ वर्ष मनाउने चलन भएको हो भन्न सकिन्छ। नेपालमा विभिन्न किसिमका नयाँ वर्ष मनाइन्छन्, तीमध्ये विक्रमसम्मत पनि एक हो। एक वर्ष पुरा भएर अर्को वर्ष थालनी हुने समयलाई नयाँ वर्ष भन्ने प्रचलन रहेको छ। सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले चालु अधिवेशन वैशाख 2 गते मध्यराति अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अञ्जना साकलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको समेत बताएकी छन्। 2080 साल राजनीतिमा उथलपुथल रह्यो। 2079 सालको चुनावी नतिजासँगै सत्ता समीकरण फेरबदलमा थालेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षको सुरु र अन्त्यतिर पनि यसलाई निरन्तरता दिइरहे। एमालेको समर्थनमा प्रधानमन्त्री भएर काङ्ग्रेस नेतृत्वको गठबन्धनमा फर्किएका प्रधानमन्त्री प्रचण्ड फेरि वर्षदिन नपुग्दै एमाले नेतृत्वको गठबन्धनमा पुगेका छन्। सङ्घको अस्थिरताको असर प्रदेश तहमा समेत छताछुल्ल भएको छ। पटक पटक सरकार परिवर्तनका कारण शासकीय स्थिरता र सेवा प्रवाहमा असर पुगेको छ। चुस्त सेवा प्रवाह गर्ने र विकासको काम कारवाहीलाई गति दिने प्रधानमन्त्री प्रचण्डको सुरुवाती घोषणा भाषण र कागजमै सीमित हुन पुगेको छ। सरकारले विभिन्न मुद्दा र मागलाई लिएर हुने आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड एवं सुरक्षाकर्मीमाथि आक्रमण विरुद्ध कडा नीति लिने भएको छ। गृहमन्त्री रवि लामिछानेले आन्दोलनका आयोजकबाट क्षतिको सबै भरपाई गराउने मन्त्री परिषद स्तरीय निर्णय गरेका छन्। गृह मन्त्रालय स्रोतका अनुसार अब आन्दोलनकारी शक्तिले प्रदर्शनका क्रममा भएका भौतिक क्षतिको जिम्मेवारी समेत लिनुपर्नेछ। यसै गरी सुरक्षाकर्मीहरू घाइते भएको अवस्थामा उनीहरूको उपचार पनि गराउनु पर्ने निर्णय गरिएको। गृह मन्त्रालयले यस विषयमा औपचारिक विज्ञप्ति पनि जारी गरेको छ। तपाईँलाई यो निर्णय कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला।
रौतहटको राजपुर बमकाण्डका आरोपित काङ्ग्रेस नेता मोहम्मद अफताब आलाम लगायतका विरुद्ध दायर भएको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। रौतहट जिल्ला अदालतले आगामी वैशाख 3 गतेदेखि उक्त मुद्दामा अन्तिम सुनवाईको तयारी गरेको हो। रौतहट जिल्ला अदालतका सदस्यदार उद्धव प्रसाद डोडीका अनुसार आलामको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको हो। उक्त दिन सबै न्यायाधीश उपस्थित भएमा उक्त मुद्दामा अन्तिम सुनवाई हुने सुरु हुनेछ। यद्यपि आलाम तथा अन्य प्रतिवादीका तर्फबाट धेरै कानुन व्यवसायको वकालतमा परेको र जटिल तथा महत्त्वपूर्ण मुद्दा भएकाले उक्त मुद्दाको फर्सिट गर्न केही दिन लाग्न सक्ने सिरदार ढोराइडले बताएका छन्। 2064 साल चैत्र 27 गते संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा रौतहट जिल्लाको साबिक गाविसको राजपुर फरहद्दा वार्ड नम्बर 4 रहेको नेपाली काङ्ग्रेस उम्मेद्वार समेत रहेका मोहम्मद अफताब आलामका काका शेख इन्द्रसिंहको गोठमा बम बनाउँदै गर्दा विस्फोट भएको थियो। उक्त विस्फोटमा परि मृत्यु भएका स्थानीय पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मियाँ घाइते भएकोमा आलामले घाइते अवस्थामा रहेका उनीहरूलाई इट्टा भट्टामा जिउँदै जलाएको आरोप लागेको छ। के उनीमाथि कारवाही होला, तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। नेपाल प्रहरीको साइबर ब्युरोले सामाजिक सञ्जालमा साम्प्रदायिक बीचको सम्बन्ध खलल पारे लगायतका सामग्री प्रकाशन नगर्न अनुरोध गरेको छ। एक सूचना प्रकाशन गर्दै साइबर ब्युरोले सार्वजनिक नैतिकताका शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा देश फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने किसिमका सामग्री प्रकाशन वा प्रदर्शन नगर्न अनुरोध गरेको हो। यस्ता सामग्री प्रकाशन वा प्रदर्शन गर्न लाइक गर्ने, ट्याग गर्ने, कमेन्ट गरेर रिपोस्ट गर्ने गतिविधिहरू ब्युरोको ध्यानाकर्षण भएको जनाएको छ। भाइको हत्या गरेको आरोपमा 9 वर्षपछि आफ्नै दाजु पक्राउ परेका छन्। सिद्धगङ्गा नगरपालिकाको वार्ड नम्बर 12 रजयामा बस्ने राजन भुषालको हत्या गरेको आरोपमा आफ्नै दाजु जनकराज भुषाललाई प्रहरीले पक्राउ गरेको हो। विशेष अनुसन्धानपछि ठाडाहदबाट पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ठाडाहले जनाएको छ। थप अनुसन्धानका लागि 7 दिन म्याद थपिएको प्रहरीले जनाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्नका लागि सरकारले सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री परिषदको बैठकले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा दुवै आयोगका अध्यक्ष एवं सदस्य सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेको हो। समितिको सदस्य राष्ट्रिय मानवाधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य सर्वोच्च अदालतको पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहेका छन्। सुनकोशी मरिड डाइभर्सन आयोजनाको सुरुङ खन्ने काम अब 510 मिटर मात्रै बाँकी रहेको छ। आउँदो वैशाख 26 गते सुरुङ छिचोल्ने अर्थात् ब्रेक थ्रु गर्ने तयारी भइरहेको छ। तराई मधेसमा 12 महिना नै सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरिएको निर्माण प्रक्रियामा कुनै भौगोलिक जटिलता उत्पन्न नभए आउँदो वैशाख 26 गते विशेष समारोहको आयोजना गरी सुरुङ छिचोल्ने आयोजकले जनाएको छ। सुनकोशी मरिड डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालका अनुसार 13.3 किलोमिटर लामो सुरुङमध्ये अहिलेसम्म 12.790 किलोमिटर सुरुङ निर्माण सम्पन्न भएको छ। सुरुङ निर्माणमा अटोमेटिक टनेल बोरिङ मेसिन एटिएम प्रयोग गरिएको छ। भेरी बबई डाइभर्सन र आयोजनापछि सुनकोशी प्रयोगमा पनि टिभीएम मेसिन प्रयोग गरिएको हो। शारीरिक रूपमा अशक्त चितवन माविका स्थायी सचिव दुर्गा भम्जनलाई स्कुल जान कसैको सहारा चाहिँदैन। उनी इलेक्ट्रिक ह्विलचेयर चलाएर आफै विद्यालय जाने र घर फर्कने गर्छन्। धेरै वर्षसम्म उनलाई ह्विलचेयरमा श्रीमती विद्यालय जान र फर्किन सहयोग गर्नुपर्थ्यो। युवा इन्जिनियर सुनिल परियारले उनका लागि इलेक्ट्रिक ह्विलचेयर निर्माण गरिदिएपछि हिँडुल गर्न सजिलो भएको हो। परिवारको अनुसन्धान समूहका अनुसार इलेक्ट्रिक ह्विलचेयर निर्माण गरिदिएका हुन्। शिक्षक भम्जनले इलेक्ट्रिक ह्विलचेयरले जीवनशैलीमै परिवर्तन भएको बताएका छन्। नयाँ ह्विलचेयरले स्कुटर चलाउने सपना पुरा हुनुका साथै सडक पार गर्न सजिलो भएको छ। उनले भने युवा समूहले भरतपुरको नारायणी पोलिटेक्निक इन्स्टिच्युटसँग मिलेर इन्फिनिटी प्रयोगशाला ल्याब सञ्चालन गरी ह्विलचेयर निर्माण र अनुसन्धानको काम गरिरहेका छन्। 9 वर्षदेखि ह्विलचेयर निर्माण र मर्मतको काम गरिरहेका सुनिल परियार नेपालको वातावरणमै त्यो ह्विलचेयर निर्माण अभियन्ता समेत रहेका छन्। गण्डकी बोर्डिङभित्र रहेका रुखहरू काटेर फर्निचरमा बिक्री गरेको आरोपमा प्रिन्सिपलसहित 8 जना विरुद्ध अभियोग पत्र दायर गरिएको छ। पोखराको गण्डकी बोर्डिङका प्रिन्सिपल वीरेन्द्र खड्काहरूसहित लोकबहादुर थापा, सोनी गुरुङ थापा, कृष्ण थापा, कृष्णप्रसाद अधिकारी, सन्तबहादुर विश्वकर्मा, रामप्रसाद लामिछान र एकराज शर्मा विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उनीहरूले रुख काटेर फर्निचरमा बेचेको आरोपसहित जिल्ला वन कार्यालयमा उजुरी परेको थियो। उजुरीपछि स्थलगत अध्ययन गर्दा स्कुल परिसरको खेलकुद ग्राउन्ड, छात्रावास र स्कुलको कम्पाउन्ड वालसँग जोडिएका सिसौ सल्ला लगायतका 25 रुखहरू काटिएको भेटिएको छ।
गृह मन्त्रालयले बिना अनुमति हिँडुल गर्ने विदेशी नागरिकको सूक्ष्म निगरानी गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको हो। चैत्र 25 मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरिएको गृह मन्त्रालयले जनाएको छ। विभिन्न व्यक्ति र संस्थाहरूले गर्ने संलग्न तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिक सहभागी हुने गरेको र उनीहरूले गैर कानुनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको गृह मन्त्रालयको निष्कर्ष रहेको छ। नेपाली चलचित्र खजुरे पुरको टिजर रिलिज गरिएको छ। टिजरमा साथीको सम्बन्धसँगै माया प्रेमको दृश्य र खजुरेको सङ्घर्षलाई देखाउन खोजिएको छ। निर्देशक सूरज सुनवार निर्देशित यो चलचित्र वैशाख 28 गते रिलिज हुँदैछ। चलचित्रले धरान र आसपासका क्षेत्रमा चर्चित रहेका खजुरे पात्रको कथा पेश गर्छ। यस चलचित्रमा रेय राई, महेश त्रिपाठी, नीति शाह, नवीन मानेन्द्र, प्रकाश भुजेल, मिनिता थापामङ्ग, सुषमा निरौला, पुष्कर कार्की, मनिष राउत, प्रेम सुब्बा, सुजता राई, शान्तिला तामाङ, पवन लिम्बू, दीपचन्द्र लगायत कलाकारको अभिनय रहेको छ। कलाकार नवीन मानेन्द्र तथा निर्देशक सुनवारको संयुक्त निर्माण रहेको सिनेमामा सुनिल श्रेष्ठ, अनिल मानेन्द्र र पिकेस मानेन्द्र सहनिर्माता रहेका छन्। नेपाली चलचित्र पुजार सार्कीको टिजर रिलिज गरिएको छ। शुक्रबार रिलिज टिजरमा 3 सुपरस्टार अभिनेताहरू आरन सिग्देल, प्रदीप खड्का, पल शाहसहित 2 अभिनेत्रीहरू अञ्जना बराइन र परीक्षा लिम्बूलाई देखिँदै आएको भन्दा फरक भूमिकामा प्रस्तुत गरिएको छ। आगामी जेठ 10 गते विश्वव्यापी रूपमा एकसाथ रिलिज हुने यस चलचित्रले 1 मिनट 14 सेकेन्डको टिजरमा सबै प्रमुख कलाकारलाई बराबर स्थान देखिएको देखिन्छ। रमजान 2024 समयमा पाकिस्तानको कराँचीमा लुटपाटको प्रतिरोध गर्दा 19 जनाको ज्यान जानुका साथै 55 जना घाइते भएका छन्। लुटपाटको प्रयासमा कराँचीमा 19 जना नागरिकको ज्यान जानुमा सशस्त्र लुटेराहरू जिम्मेवार रहेको एक प्रहरी अधिकारीले बताएको पाकिस्तान एयरवाइज न्युजले जनाएको छ। यस वर्षको अहिलेसम्ममा कराँचीमा लुटपाट सम्बन्धी घटनामा 56 जना ज्यान जानुका साथै 200 जनाभन्दा बढी घाइते भएको खबरमा उल्लेख छ। नागरिक प्रहरी सम्पर्क समिति सिपिएलसी एक प्रतिवेदन अनुसार 2024 पहिलो दिन महिनामा 373 कार, 15,968 मोटरसाइकल, 6,102 मोबाइल फोन चोरी तथा लुटपाट भएको छ। नेपालले एसिसी प्रिमियर कप 2024 मलेसियालाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 144 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा गुलशन झाले 7 ओभरमा 1 चौका र 2 छक्का सहित 19 तथा सन्दीप जोहरा 12 रनमा नट आउट रहे। कप्तान रोहित पौडेल 24 ओभरमा 1 छक्का सहित 28 रनमा क्याच आउट भए। नेपाललाई ओपनर आशिक शेख र कुशल भुटेलले 7.5 ओभरमा 49 रनको साझेदारी गर्दै मध्यम सुरुवात लगाएका थिए। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।